हेर्नुहोस्, जीवनमा यति शक्तिशाली बन्नुहोस् कि तपाईँलाई हराउने कुरा कसैले सपनामा पनि सोच्न नसकोस्। महाभारतको शकुनीले जस्तो शक्तिशाली षड्यन्त्र रच्नु परोस् तपाईँलाई हराउनु, अनि पो मजा त जिन्दगीको महाभारतसँग लड्नु। त्यसैले जिन्दगी यस्तो जिउनुहोस् कि कुनै दिन तपाईँ ढल्नुभयो। यो खबर सुनेर तपाईँका नजिकका साथीभाइहरू रोएर बेहाल हुन्, आँसुको भेल बगाउन् र सँगैमा तपाईँका दुश्मन शत्रुहरूले जश्न मनाउन् कि बल्ल त्यो ढल्यो भनेर। हिन्दीमा एउटा भनाइ छ नि, जिन्दगी जिन्दा दिलीका नाम है, मुर्दा दिल क्या खाक जिया करते हैं। त्यसैले जहिले पनि जिन्दा दिल भएर बाँच्ने प्रयास गरौँ। मुर्दा दिल भएर बाँच्नु भयो भने त उही मनुष्य रूपेण मृगाष्टरन्ति, शरीर मात्रै तपाईँ हाम्रो हुन्छ, मान्छेको रूपमा जनावरहरू जस्तै चलिरहेका मात्रै हुन्छौँ हामी। नमस्कार, म प्रकाश सुवेदी र यो हो रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज वर्षकै अन्तिम दिन, भोलिदेखि हामी नयाँ वर्ष 2080 प्रवेश गर्नेछौँ। यसर्थ रजतपटको यो एपिसोड वर्ष 2079 अन्तिम एपिसोड हो। त्यसैले आज वर्ष 2079 नेपाली सिनेमाका लागि के कस्तो रह्यो, कति फिल्म हिट भए, कति फ्लप भए, कसको कमाई कति रह्यो र समष्टिमा कति पैसा डुब्यो यो वर्ष चलचित्र क्षेत्रको, यी यावत विषयवस्तुको लेखाजोखा लिएर आज समीक्षात्मक टिप्पणी गर्ने दिन थियो हाम्रो। सो अनुसार हामीले कार्यक्रम पनि निर्माण गरिसकेका पनि थियौँ। केही वर्ष यता कोरोना महामारीबाट थङथिलो बनेको नेपाली चलचित्र क्षेत्र वर्ष 2079 आएर केही भए पनि आफूलाई तङ्ग्राउन भने सफल भएको देखिन्छ। तर यसपटक पनि उही चुनावमा पुरानै अनुहारको हालीमुहाली भए जस्तै यता चलचित्र क्षेत्रमा पनि उही दीपक राजगिरी, उही छक्का पन्जा, उही रामबाबु गुरुङ, उही कबड्डी, उही दयाहाङ राई, उही प्रेम गीत, उही सन्तोष सेनहरूकै बोलबाला बढिरह्यो भन्दा फरक नपर्ला। यसर्थ सृजनाभन्दा पनि ब्रान्ड चलेको देखियो वर्ष 2079। तर सो कार्यक्रम निर्माण गरिरहँदा यसबीचमा नेपाली चलचित्र क्षेत्रमा यसरी घटना परिघटना घटे कि के भनौँ। प्रसाद दुईका निर्माता विरुद्ध परेको उजुरीका आधारमा अदालतले रोकेको प्रसाद दुईको प्रदर्शन फेरि फुकुवा भएको छ। अब यो चलचित्र वैशाख 15 लाग्ने भएको छ। अब यो विषयमा कुरा गर्नै पर्यो। यसै वैशाख 1 लाग्ने भनिएको विकास राज आचार्यद्वारा निर्देशित चलचित्र 9 नमनुला 6 रिलिज पनि स्थगित हुन पुगेको छ र रिलिज स्थगित हुनुमा निर्माण पक्षले चलचित्र विकास बोर्डलाई दोषी ठहराएको छ। चलचित्र विकास बोर्डले सेन्सर सिफारिस गरिदिएन रे, तर यहाँ कुरा अर्कै रहेछ, यो विषयमा पनि चर्चा गर्नै पर्यो। यस्तै अस्ति भर्खरै चलचित्र विकास बोर्डले वर्षभरि चलेका फिल्महरूको लिस्ट र त्यसको बक्स अफिस कलेक्सन रिपोर्ट निकाल्यो। त्यो रिपोर्टप्रति अभिनेता दीपक राजगिरीलाई चित्त बुझेनछ। दीपक भन्छन् कलेक्सन गरेभन्दा कम देखाइयो रे उनको हिसाब किताब। त्यति मात्रै होइन, व्यापारको गोपनीयतासम्म भङ्ग गरिदियो रे चलचित्र विकास बोर्डले। तर विकास बोर्ड भन्छ करको दायरामा ल्याउन यसो गरेको रे। अब 3-3 महिनामा यस्तो रिपोर्ट निकाल्ने रे विकास बोर्डले, दीपक फेरि लेख्छन् यो अध्यक्ष आएदेखि लफडै लफडा भयो अरे। अब यो यस्तो कुराको चर्चा नगरी भयो त, उता बुलाकी भन्ने फिल्मले पनि सोचे जस्तो हल पाएन रे, भेदभाव गरियो रे बुलाकीलाई। अब निर्माताको गुनासो पनि राखिदिनै पर्यो होइन त। जे होस्, यता भोलिदेखि लाग्ने भनिएको उपेन्द्र सुब्बाद्वारा निर्देशित चलचित्र जारीको आक्रामक बुकिङ देखिएको छ, त्यसको पनि चर्चा गरिदिनै पर्यो। भनेपछि यतिका ताजा विषयवस्तु हुँदाहुँदै बासी विषयवस्तुहरूको मात्रै चियो चर्चा गर्यो भने घटित विषयवस्तुहरूमाथि अन्याय हुन जान्छ जस्तो लागेर हामीले भनेको वर्ष 2079 समीक्षालाई पर्सि शनिबार प्रसारित हुने हाम्रो अर्को कार्यक्रम द प्रकाश सुवेदी शोमा समावेश हुने गरी हेरफेर गरेका छौँ। यसर्थ यो वर्षभरिको समीक्षा नेपाली सिनेमा 2079 फर्केर हेर्दा शीर्षक अन्तर्गत हामी पर्सि शनिबार राति 8 पुनः प्रस्तुत हुनेछौँ। आजलाई भने यिनै अघि उल्लेख गरिएका विषयवस्तुहरूबारे चर्चा गर्नेछौँ। कुरा सुरु चलचित्र प्रसाद दुईबाट गरौँ। सुदर्शन थापा निर्देशित चलचित्र प्रसाद दुई अस्ति चैत्र 24 लाग्ने कुरा थियो, तर निर्माता बीचको लेनदेनको हिसाब नमिलेपछि प्रसाद दुईका सुरुका निर्माता केशव पाण्डेले अहिलेका निर्माता सुभाष थापा विरुद्ध ब्याङ्किङ कसुरमा 62,50,000 रुपियाँको चेक बाउन्स र ठगी गरेको आरोपमा जिल्ला प्रहरी परिसरमा जाहेरी दर्ता गराएका थिए। यो बिचमा हामीले यो विषयमा निकै चर्चा परिचर्चा पनि गऱ्यौँ। प्रसाद दुईका कलाकर्मीहरू जो हाम्रो सम्पर्कमा आए सबैलाई नै यस्ता विवादका बिच पनि चर्चित लाग्छ त
भनेकै डेटमा भनेर सोधिरह्यौं, सबैले कुरा मिल्छ लाग्छ नि भने पनि। तर प्रदर्शनको मुखैमा आएर केशव पाण्डेले उच्च अदालत पाटनमा फेरि मुद्दा हाले, प्रसाद दुईको प्रदर्शन रोकिपाउँ भन्दै। अदालतले पनि प्रसाद दुईको रिलिज रोकिदियो। यता रिलिजको मुखैमा आएर फिल्म रोकिँदा प्रसाद दुईको निर्माण पक्ष रन्थनिनु स्वाभाविकै थियो। त्यसकै तोडमा वितरक गोपाल काजी कायस्थको समूहले अधिवक्ता तारा कुमार श्रेष्ठको सहयोगमा प्रसाद दुईको रिलिज रोकेको निर्णयप्रति फेरि उच्च अदालत पाटनमा अर्को उजुरी हाले, जस अनुरूप फेरि उच्च अदालत पाटनले निर्माण भइसकेको चलचित्रको प्रदर्शन रोक्नु सुविधा सन्तुलनको दृष्टिले पनि उपयुक्त नदेखिएकाले निवेदन माग बमोजिम अन्तरिम आदेश जारी गरिरहनु पर्ने अवस्था देखिएन। यसर्थ यस अदालतबाट मिति 2079/12/20 जारी अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिइरहन परेन, कानुन बमोजिम गर्नु भनेर प्रसाद दुईको रिलिज फुकुवा गरिदियो। तर निर्धारित मितिमा भने प्रसाद दुई लाग्न सकेन नै। अब यही वैशाख 15 गतेदेखि लाग्ने कुरा छ। थप जानकारी दिन यतिखेर चलचित्र प्रसाद दुईका वितरक गोपाल काजी कायस्थ हामीसँग हुनुहुन्छ। स्वागत छ गोपालजी, यहाँलाई धन्यवाद। अब चैत्र 24 गते लाग्ने कुरा थियो, अदालतले रोकिदियो। फेरि तपाईँहरू लागि पर्नुभयो, हजुर, फेरि अर्को अदालतबाट स्ट्याटर ल्याएर खुलाउनु भयो, हजुर, होइन त, हजुर। यो जुन लफडा छ नि, लफडा भयो नि तपाईँहरूको, के भयो भने निर्माताले त्यत्रो मुद्दा हाल्नुभयो, हजुर, ठगीको आरोप छ, चेक बाउन्सको कुरा छ, पैसा तपाईँले तिर्नुपर्ने छ, तपाईँले भनेको निर्माण पक्षले तिर्नुपर्ने छ, हजुर। अब एउटा व्यक्ति त अन्यायमा परिरहेछ नि, परिरहेछ नि तपाईँलाई लाग्दैन? यो कस्तो भनेदेखि यो कुरो बाहिर नआएर हो, कहाँ अन्याय हुनु, कसरी त? उहाँ त चलचित्र 90% सेयर भनेर सुटीमा गएर आएर भागेको दिनबाट हो। उहाँ त विचार पैसै नहुने मान्छे चाहिँ सुभाष थापासँग मिलेर सिनेमा बनाउँछु भनेर सुटिङ स्टल गयो, विविध कारण देखाएर एउटा चाहिँ हिरोले के बोट माग्यो के भनेर चाहिँ एउटा त्यस्तो खालको एउटा मिडियामा न्युज आउने गरी यिनी सुटिङबाट फर्क्यो रहेछ। त्यो फर्केको कारण त उहाँ पाण्डेजी पो रहेछ त नि, पाण्डेजी त खोइ मेरो के छैन के छैन भनेर एउटा बाहना बनाएर आयो। आइसकेपछि तपाईँको के भयो भने 2-3 महिना कुर्यो हाम्रो सुभाष थापा प्रसाद जुन जसको बाहिनर छ, नगरेपछि उहाँले त अर्को चाहिँ हाम्रो सुरसन बस्तेत भन्ने फेरि लिएर आएर सिनेमा निर्माण गरेको। जब सिनेमा निर्माण गरिसकेपछि केशव पाण्डेजीको पैसा परेको छ, होइन, म यहीँ जानेछु। जब सिनेमा निर्माण गर सकिसकेपछि मेरो पैसा चाहियो भनेपछि उनी खोजेपछि त्यो भाइ हाम्रो सुभाष थापाले चेक दियो। हेर्नुहोस्, चेक कसरी दियो भनेदेखि जब त्यो चेक दिएपछि त्यो पुरानो कागज लिनुपर्ने, कागज फर्काएन। हेर्नुहोस्, कागज नफर्काउने त्यही कागज उता मुद्दा हालियो, यता चेक बाउन्स गरेर पुलिस कहाँ हालिदियो। तर पुलिसले पनि यसरी खोज्यो कि त्यसले मान्छे नै मारेको जसरी खोजिरहेको छ, हरेक त तपाईँ ल्याबको मान्छेलाई सोधपुछ गर्नु आउने, होइन, मलाई त यसो केस देखिनँ, साँच्चीकै नेपालको प्रहरी यस्तो चनाखो हो भने त हाम्रो देशमा क्राइम भनेको हुने होइन, मैले त त्यो फिल गरेँ मैले। अनि उहाँको पैसा त लास्टमा आउने, पाण्डेजीको पैसा फसेको छ, 40-50 लाख फस्यो होला, होइन, यहाँ पैसा फसेको होला, तर किन्ने पैसा त पहिला माग्ने होइन नि त। जब निर्माता भनेर आइसकेपछि थोरै उसले सापट लिएको पैसा हो, त्यही फिल्ममा खनाएको हो, खालि यहाँ मान्छे नबुझेर मात्रै हो कि यो प्रसाद भन्ने फिल्म यो निर्माता बदमास सुभाष थापा भनेर हिँडेको, यो गलत कुरा हो। यो उहाँको पैसा मैले अघि नै भने उहाँको पैसा पनि तिरिन्छ, तर कहिले तिरिन्छ, सिनेमा चलेपछि तिरिन्छ। यो मिडियामा जुन फन्डा गरेर चाहिँ उहाँ चाहिँ जुन एउटा निकाल्नु भयो त्यो सुभाष थापाको के पनि गल्ती छैन। यस्तो छ क्या, अब चलचित्रकर्मीहरूको अब सबै त होइनन्, एकाध चलचित्रकर्मीले गर्दाखेरि विश्वास गुमेको अवस्था छ क्या, त्यो त होइन, तिर्छु भनेर पनि नतिरेका धेरै घटनाहरू छन्, होइन, त्यो चाहिँ त्यही लाग्यो होला, त्यो चाहिँ होला। तर मेरो भने के छ, उहाँले चेक पाउनु भएको छ, सिनेमा मागमा रेजिङको कुरा थियो, सिनेमा सर्यो, चेक पाएर बाउन्स भइदियो नि त। त्यो त हेर्नुहोस्, अब जो मान्छेसँग पैसै छैन भनेर 90% पैसा हाल्छु भनेर गयो, त्यही मान्छे ढोका दिएपछि त बिचरा उसँग 10 लाख रुपियाँ, उसँग 5 लाख रुपियाँ, त्यो त फटाइ नगर्नु पऱ्यो नि। तर फटाइ गरेर उसले त अब मोजमस्त गराएन। जे होस्, केशव पाण्डेजीको पैसा अब फिल्म रिलिज पछाडि तुरुन्तै तिर्नुहुन्छ तपाईँहरू? हामीले किन तिर्ने, कसले तिर्ने? मैले त तिर्ने होइन नि, निर्माता, मैले त निर्माता बुझाइदिने हो, होइन, अनि उहाँहरू तिर्नुहुन्छ। र अब के सुनेको थियो भने वितरकै हातबाट चाहिँ तिर्ने भन्ने कुरा सुनेको होइन, त्यस्तो छैन। मसँग मैले त हेर्नुहोस्, मैले त मिलाउनु लागि मैले 20 साल त्यो टगर मैले सिनेमा लिनु, सिनेमा राम्रो बनाएको छ, तपाईँ नै निर्माता हो, तपाईँकै निर्माणको नाम आउँछ, सबै आउँछ, लिनुहोस्, तपाईँ पनि यो क्षेत्रमा के गर्छु भने आउनु भएको हो भने उहाँले कुरै सुन्नु भएन हाम्रो। हेर्नुहोस्, 3 घन्टासम्म हामी बस गऱ्यौँ, सुन्नु भएन उहाँ, खालि लास्टमा एउटै कुरा, मेरो चेकको पैसा मलाई पुग्नु पऱ्यो। मुख्य कुरा के हो भने उहाँले पैसा कहिले पाउनुहुन्छ? जसको पनि त्यो सिनेमामा लगानी हुन्छ
त्यो निर्माताको लास्टमा अन्तिममा पैसा आउँछ धेरै जनाको तितार छ त्यो कहिले सिनेमा वैशाख 15 रिलिज हुन्छ सिनेमा उत्रिन्छ सिनेमा उत्रेपछि अब भित्रकोले निर्माता अब को निर्माता हो मलाई त अहिले पनि कन्फ्युज छ मलाई निर्माता को भनेर होइन त्यस कारणले टेबलमा राखिन्छ राखेपछि कसले कसको कसो पैसा तिर्नु छ त्यहाँ बजारबाट पैसा सबैको तिर्नु छ नि पालो पालो तिरिन्छ र उहाँको पनि तिरिन्छ नदी पनि गतेसम्म लगभग त्यस्तै एक महिना 15 गते भित्रमा सिनेमा चलेको भर पर्छ यो सिनेमा चाहिँ भयङ्करै राम्रो सिनेमा बनेको छ हेर्नुहोस् मैले सेन्सरमा हेरेको छु त्यही त भयङ्करै राम्रो सिनेमा बनेको छ सबैको पैसा आओस् त्यही त भयङ्करै राम्रो सिनेमा बनेको छ र यो फिल्म चल्छ र त्यो पैसा आएपछि तिर्नुहुन्छ तिरिन्छ तिरिन्छ त्यो त कसैको पैसा खानु तिर्नुपर्छ प्रथम कदा त्यस्तो नहोस् हामी कामना गर्छौँ त्यस्तो नहोस् नहोस् तर भइदियो अरे ल पैसा उठेन अरे तिर्नु त पऱ्यो नि अर्काको पैसा अब यसो छ नि अब उहाँले लिएको पैसा तिर्नु पऱ्यो भने उहाँको घर छ घरना छ त्यो असुरु गर्ने छ नि त्यो त छैन छ नि किनभने उहाँबाट चेकै छ नि हातमा उहाँ यसो दबाउनु पनि जरुरी छैन भोलि कानुन छ त उहाँले पुलिसमा हालेको छ भोलि अदालत पुग्ला मुद्दा चल्ला होइन त्यो त किनभने त बाँकी छ नि अहिले नै उहाँको पैसा तिरेन भने चाहिँ किन मिल्यो भने कि सिनेमा रिलिज भएकै छैन त्यो केटोसँग पैसै छैन यही पैसा नभएको कारणले गर्दा नि सबै यो फन्डा भएको हो नि त ल अन्तत अब यो वैशाख 15 गते चलचित्र प्रसाद 2 लाग्दैछ एकदम 100% त्यसमा दुई मात्रै छैन छैन सबै सेन्सर गरिसक्यो हामीले सबै ठाउँमा अब अदालतदेखि अब सेन्सरसम्म ढाएर सिनेमा हलसम्म ल्याउने हामीले वातावरण बनाइसक्यो भनेपछि अब फेरि अब पनि सङ्घदण्ड ठाउँ नै छैन ल हामी त्यति कामना गर्छौँ कि तपाईँहरूको चलचित्र भयङ्कर चलोस् पैसा उठोस् र ज जसको ऋण पान्छ सबै तिरेर क्लियर भएर चलचित्र क्षेत्रमा जुन प्रकारको यो दाग लागेको छ नि यो चाहिँ मेटियोस् यो सबैको पैसा सबैको पैसा तिरेर बिचरा जसले दुःख गरेको छ निर्माता उसले पनि राम्रो पैसा आओस् मेरो पनि काम त्यही छ मैले सक्ने मेरो क्षमता भ्याएसम्म म त्यो चलचित्रलाई सुपर डुपर हिट बनाउने काम जुन प्रचारको कुरा आयो हरेक ठाउँमा मैले खटेर म चाहिँ त्यसलाई अदालतबाट फुस्का ल्यायो सेन्सर गरियो सबै गरियो दर्शकसम्म पनि त्यो चलचित्रले अहिलेको इतिहास तोड्छ भन्ने मलाई विश्वास छ किनकि चलचित्र यस्तो राम्रो बनेको छ चलचित्र हस् कार्यक्रममा आइदिनु भयो जानकारी दिनुभयो धेरै धेरै धन्यवाद यहाँलाई दुई शब्द बोल्नु भयो पैसाको विषयमा यहाँलाई पनि धन्यवाद यहाँको सबै टिमलाई धन्यवाद र नयाँ सालको पनि शुभकामना शुभकामना यहाँलाई पनि शुभकामना धन्यवाद उहाँ हुनुहुन्थ्यो चलचित्र प्रसाद 2 का भित्र गोपाल काजी कायस्थ चलचित्र प्रसाद 2 का बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ 9 नवनुला 6 को चलचित्र 9 नवनुला 6 पनि यही वैशाख 1 गतेदेखि लाग्ने कुरा थियो तर लाग्न भने सकेन 9 नवनुला 6 नलाग्नुमा निर्माण पक्ष चलचित्र विकास बोर्डलाई दोष दिइरहेको छ सेन्सर सिफारिस दिएन भनेर उता विकास बोर्ड भन्छ हामीले सेन्सर सिफारिस रोकेका छैनौँ जे होस् कुरोको चुरो के रहेछ त अहिले हामी यहीँ बुझ्नेछौँ यसका लागि यतिखेर हामीसँग चलचित्र विकास बोर्डका नवनियुक्त सदस्य रवि अधिकारी यसै गरी बोर्ड अध्यक्ष भुवन केसीका निजी सचिव निराजन गिरी र 9 नवनुला 6 का लाइन प्रड्युसर अनमोल शर्मा हुनुहुन्छ आउनुहोस् तिनैजनालाई स्वागत गरौँ स्वागत छ यहाँलाई पनि अब कुरा सुरु 9 नवनुलाबाट गरौँ तपाईँ लाइन प्रड्युसर होइन त अनमोलजीबाट कुरा सुरु गरौँ कुरोको चुरो के हो क्या जस्तै तपाईँहरू के भन्दै हुनुहुन्छ विकास बोर्डले सेन्सर सिफारिस रोकिदियो त्यस कारण हाम्रो चलचित्र रिलिज हुन सकेन यही हो तपाईँको कुरा हाम्रो कुरा नै स्पष्ट रूपमा हाम्रो कुरा के हो भने हामी वैशाख 1 गते रिलिज गर्ने भनेर हामीले 1 वर्ष अगाडि घोषणा गरेको हामी नभागेको हो न भाग्न चाहन्थ्यौँ न भाग्न चाहेको हो हामी 1 गते नै रिलिज गर्ने भनेर हाम्रो सम्पूर्ण तयारी हाम्रो सिनेमा पनि रेडी छ हामी विज्ञापन त्यही हिसाबले स्लो रूपमा गइरहेको थियौँ र हाम्रो सबैतिर कन्फर्म थियो तर अन्तिम अवस्थामा आएर विकास बोर्डले हामीलाई चाहिँ सिनेमा यिनीहरूको रिलिज नहोस् भन्ने उद्देश्यपूर्वक रोकिदियो हामीलाई सेन्सर सिफारिसबाट रोकिदियो अब सेन्सर नभएपछि हामी कसरी रिलिज गर्न सक्छौँ सो त्यस कारणले हामीले सिनेमा ब्याक हुनु परेको एकछिन विकास बोर्डले सेन्सर नदिएको कारण विकास बोर्डले 9 नवनुला 6 रोकिदियो अरे उहाँको भनाइअनुसार अब यहाँ त मङ्गलबार सेन्सर दिएको हामीसँग प्रमाणै छ फिल्म शुक्रबार रिलिज हुने 4 दिन अगाडि भनेको 4 दिन अगाडि उहाँले एउटा कुरा के भन्दा शुक्रबार नै उहाँहरूले चाहिँ सेन्सरको लागि निवेदन दिनुभएको थियो र त्योभन्दा अगाडि नै उहाँको चलचित्रको एकजना निर्मातासँग लेनदेनको भनेर एकजना करण किरण श्रेष्ठजीवले ल्याएर निवेदन हाल्नुभएको थियो त्यो निवेदनको लागि चाहिँ आइतबार बसेर उहाँकै सहमतिमा छलफल गर्ने त्यसपछि काम अगाडि बढाउने भन्नुभयो सबैजना आइतबार जम्मा हुनुभयो अनि आइतबार गरेर भोलि सोमबार चाहिँ हामी चेक लेनदेन गर्छौँ अनि त्यसपछि सेन्सरको लागि जाने भन्नुभयो त्यतिमै कुरा भएको त्यही भनेर उहाँहरू हाँसी खुसी नै त्यहाँबाट निक्लिनु भएको त्यसपछि हामीले जस्तो विकास बोर्डले कुनै पनि हालतमा सेन्सर कुनै फिल्मको रोक्न मिल्दैन उहाँले आइतबारै
मलाई सेन्सर के भयो मंगलबार तपाईले बिहानै हामीले सिफारिस गर्नुभएको गरियो गरिसके के भन्नु हो अब यो कुरा यहाँ के छ भन्दाखेरि यहाँ उहाँले जुन लेनदेनको कुरा भन्नुभयो न नाइन नबन्नु ल चलचित्रले कसैलाई लेनदेन गर्नु थियो न कसैलाई पैसा तिर्नु थियो तर नाइन नबन्नु लगा निर्माता हो एकजना निर्माताको कोही मान्छेसँग केही वर्ष पुरानोदेखि दुश्मनी थियो होला पैसा लेनदेन थियो होला तर त्यसको अर्थ चाहिँ हाम्रो आख्यान फिल्मसबाट जुनबाट हाम्रो सिनेमा बनिरहेछ हाम्रो कुनै सरकार हुँदैन कुनै पनि यस्तो सरकार हुनुहुन्छ नेपालभरिको सबै मान्छे अदालत जानुपर्ने हुन्छ होइन एकैछिन सक्न आँट्यो हामी यही कुरामा के अडिक थियौँ भन्दाखेरि सेन्सर हामीलाई दिनुहोस् तपाईँहरूको लेनदेनको कुरा अदालतमा जानुहुन्छ पुलिसमा जानुहुन्छ कहाँ जानुहुन्छ त्यहाँ टुङ्गाउनुहोस् अझ हामीले सहजताको लागि ठिक छ तपाईँहरूले खोजेको मान्छे हामी ल्याइदिन्छौँ तपाईँहरूको कुरा टुङ्ग्याउनुहोस् भनेर हामीले मान्छे उहाँहरू समक्ष पनि ल्याइदिएका हौँ मान्छे आइसकेपछि त हामीलाई सिफारिस त दिनु पर्थ्यो नि त तर लास्ट आवरमा यस्तो चेपमा आएर सिफारिस दियो कि विकास बोर्डले जुन अवस्थामा हामी रिलिज गर्नै सकेनौँ हामीले जुन कोड प्राप्त गरेर हलमा कोड पठाउनु पर्ने थियो हामीले कोडै पठाउन सकेनौँ होइन मङ्गलबार दिँदाखेरि त पर्याप्त समय थियो होइन मङ्गलबार पनि हामीलाई दिउँछ फिल्म शुक्रबार लाग्ने अनि मङ्गलबार दियो त के बिगार्यो नै के यहाँ बिग्रिने कुरै यही हो बिग्रिने कुरै यहीँ के थियो भन्दाखेरि उहाँहरूले हामीलाई हिजो चाहिँ किन दिनु भएन अस्ति किन दिनु भएन झन् अस्ति किन दिनु भएन त प्रश्न त्यहाँ हो नि त जबकि 24 गते हामीले निवेदन दिएका छौँ हामी सबै चिज हाम्रो हामीले दिनुपर्ने डकुमेन्ट्सहरू सबै चिज विकास बोर्डमा बुझाएका छौँ अब विकास बोर्डले हामीलाई 24 गते किन रोक्यो 25 गते किन रोक्यो 26 गते किन रोक्यो 27 गते किन रोक्यो र 28 गते दिउँसो 1 बजी किन दियो सिफारिस कुरो यहाँ हो एकछिन निराजनजी किन रोकेको त तपाईँ यसमा भनाइ के छ भने चलचित्र विकास बोर्डमा जुन उजुरी आयो नि उहाँहरूको एउटा करन्दाईकोबाट पनि आयो त्यसपछि एफडी कम्पनीबाट पनि आयो उजुरी आइसकेपछि चलचित्र विकास बोर्डको क्षेत्रमा कुनै पनि उजुरीलाई हामीले दर्ता पनि गर्दैनौँ यस्तो निकाय हो जसले सेन्सर सिफारिस रोक्नै पाउँदैन यसको कार्यविधिमा नियम ऐनमा कहीँ पनि सेन्सर सिफारिस रोक्न पाउने भने विकास बोर्डको हकमै छैन त्यो सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा उजुरी आइसकेपछि कार्यविधिको कुरामा हामीले फलो गर्नुपर्छ कार्यविधिमा के लेखेको छ भने दुई पक्षलाई बोलाएर मेलमिलापलाई प्रयास गर्ने हामीले प्रयास गऱ्यौँ उहाँहरूसँग बसेको हामी दुईचोटि बैठक बसेका छौँ अध्यक्षजीको समक्ष दुईपटक बैठक बस्दाखेरि उहाँहरूले स्वीकार्नु भएको छ लेनदेन थियो हाम्रै चलचित्रको कोही साथीको लेनदेन छ र यो लेनदेन चाहिँ हामीले चेक दिए बापत चाहिँ हामी सेन्सर लिएर जान्छौँ उहाँहरूले स्वीकार्नु पनि भयो त्यही स्वीकारेकै कुरालाई हामीले सेन्सर चेक लिएपछि दिने भन्ने कुरा पनि गऱ्यौँ तर ढिला भइसकेको तपाईँलाई थाहा छ होला अध्यक्षज्यू आइसकेपछि 4 दिन अगाडि सेन्सर लिएर जानुपर्ने छ त्यो कुरालाई अलिकति डिस्प्युट देखाएपछि हामीले चाहिँ सेन्सर सिफारिस दिने अब यो कुरा उहाँहरूको मेलमेल मिलेन चेक पनि आएन यता विपक्षीय टोली पनि हामी अदालत जान्छौँ भनिरहनु भयो त्यसपछि अदालतले लेनदेनको कुरा हामीले विकास बोर्डले नलिने भएपछि समस्त रूपमा तपाईँहरू मिल्नुहोस् मिल्नु भएन भने पनि हामी सेन्सर सिफारिस दिन्छौँ भनेर मैले त्यो बेलुका उहाँसँग 3:30 बजे सेन्सर सिफारिस लिन आउनु भएको थियो त्यो दिन उहाँसँग मैले उहाँले मलाई कुरा पनि गर्नुभएको थियो अब बरु बेलुकै टुङ्गाइदिउँ बेलुकै सेन्सर सिफारिस अब विकास बोर्डको कुरा भने 10 to 5 हुन्छ 5 बजेपछिको कुरा त हुँदैन त्यसपछि भोलि बिहान मैले अध्यक्षज्यूलाई फोन गरेर उत्तमजीलाई पनि फोन गर्दा है भोलि चाहिँ यो बेलैमा आएर सेन्सर लिनु होला भने त्यसपछि चाहिँ हामी एकचोटि न्युज हेरेर चाहिँ मनी छक्क पऱ्यो त्यसपछि है रविजी जस्तै नि एउटा के परम्परा देखिएको छ भने नि कसैको केही लेनदेन हुन्छ त्यो फिल्मसँग सरोकारै हुँदैन निर्माताले कहीँ कतै कोहीसँग लोन लिइरहेको हुन्छ तर उसको लोन उठाउने भाडो चाहिँ विकास बोर्ड भइदिन्छ क्या त्यतिखेर आएर विकास बोर्ड निवेदन दिएर रोकिदिएपछि त पैसा उठाउँछ उठाइदिन्छ अनि बल्ल फिल्म यस्तो छ कानुनमा स्पष्ट रूपमा के छ भन्दा विकास बोर्डले कसैको आर्थिक लेनदेन हेर्दैन तर चाहिँ चलचित्र क्षेत्रको एउटा चाहिँ तर हेरिदियो उहाँको त गुनासो त्यही छ होइन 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 उहाँ दुई पछि नै आएर हामी छलफल गर्छौँ उहाँले स्वीकार पनि भयो जो मान्छे 5 वर्षदेखि सम्पर्कमा नभएको सञ्जयजीलाई उहाँले कसरी लिएर आउनुभयो त हो उहाँले नल्याएको हो त हामीलाई मतलब छैन हामीले चाहिँ सेन्सर ल्याउनुहोस् नभए हामी उहाँहरूले खोजेको मान्छे उहाँले सरमिलाजीहरूले नभेटेको मान्छे उहाँहरूले ल्याउन सक्नुहुन्छ ल्याएर छलफल गराएर लैजान्छ भनेर राजी खुसी नै हाँसेर निक्लिनु भयो त्यहाँबाट हुन्छ भोलि भनेर हामीले उत्तिनेर उहाँहरूले चाहिँ कानुन रूपमै त्यही बेलामा तपाईँहरूले ल्याउनु भनेर जबरजस्ती गरे ठिक छ हाम्रो यति भनेको थियो भने हामी पनि निर्माता भएको हिसाबले हामीले पनि कोही निर्मातामाथि भोलि अन्याय पऱ्यो भने त भोलि हामी पनि त्यसरी जानुपर्ने हुन्छ हामीले सहजीकरण गरिदिएको हामीले हामीसँग एभाइलेबल हुने मान्छेलाई र तपाईँहरूको लेनदेन छ भने तपाईँहरू मिलाइदिनुहोस् हामीलाई बिचमा नपार्नुहोस् तपाईँहरूको आफ्नो हिसाब किताब मिलाउनुहोस् हामीलाई तनाव दिने काम नगर्नुहोस् हामीलाई सेन्सर दिनुहोस् हामीले नत्र किन 24 गते निवेदन दिन्थ्यौँ हामी किन सेन्सरको लागि धाइरहन्थ्यौँ उहाँले भन्नुभयो हामी बिहान धाइरहेछौँ दिउँसो धाइरहेछौँ बेलुका धाइरहेछौँ सिफारिस किन सिफारिस दिन मिल्दैन सिफारिस दिएर अरू बाँकी लेनदेनको कुरा गर्दा हुन्थ्यो नि त उहाँ अब बजारमा चलेको हल्लामा एउटा कुरा गरौँ हजुर जस्तै के हो भने तपाईँहरू 1 गते लाउने मुड पनि हुनुहुन्थ्यो अरे किनभने तपाईँहरूको पब्लिसिटी पुगेको थिएन तपाईँहरू लास्ट आवरमा सुटिङ गरेर रिटर्न हुनुभएको थियो होइन त्यस कारणले गर्दा तपाईँ त्यो थिएन अहिले एउटा यो न्यू पाउनु हो र सबै दोष चाहिँ विकासबाट हाल्नु यो हल्ला छ हो यो यो कुरामा पनि हाम्रो धारणा के छ भन्दा हाम्रो धेरै पटक मिटिङ बस्यो हाम्रो टिमको
एक गते रिलिज गर्न हामी केही पनि अभाइलेबल थिएनौँ, हामीसँग तयारी थिएनौँ भन्ने कुरा नै सबभन्दा पहिला गलत हो। सुटिङ त हामी केही दिन अगाडिसम्म गरिरहेको थियौँ, 15 दिन अगाडिसम्म सुटिङसँग सरोकारै रहेन। हामीले केही प्याचवर्कहरू, 1-2 सटहरू जुन डाइरेक्टरलाई आवश्यक परेका कुराहरू फेरि रिसुट गरेका हो हामीले, त्यसमा केही आपत्ति थिएन। तर यो हामी सेन्सरको कारणले नै रोकेको हो भन्ने कुरामा हामी एकदम स्पष्ट छौँ। हामीलाई कुनै हामीलाई षड्यन्त्र के गरिएको हो भन्दाखेरि यो चक्रव्यूहमा पारिएको हो क्या, अझ भन्नुपर्दाखेरि चक्रव्यूहमा पारेको, यिनीहरूलाई सबैतिरबाट घेराबन्दी गरेर चक्रव्यूहमा पारेर हामीलाई ब्याक गरेर विकास बोर्ड त्यसले फाइदा के, अरे विकास बोर्डलाई फाइदा भन्दा पनि विकास बोर्डलाई, विकास बोर्ड आफैमा एउटा राज्यको निकाय हो कि त्यसलाई केही मान्छेहरूले सञ्चालन गरेका छन् आफ्नो फाइदाको लागि। तपाईँलाई घेराबन्दीमा पार्ने, चक्रव्यूहमा पारेलाई हजुर होइन, फाइदा के हुन्छ त विकास बोर्डलाई? विकास बोर्डलाई फाइदा नहोला, तर विकास बोर्ड सञ्चालन गर्ने केही व्यक्तिहरू होला जसलाई भित्री रूपमा पछाडिबाट फाइदा होला, उनीहरूले केही सोचेका होला नि त्यसमा यो फिल्मको वितरक हाम्रो चाहिँ विक्रम पराजुलीलाई हुन्छ, उहाँसँग पनि मैले कुरा गरेँ, दाइ यो चाहिँ रोक्दैन होइन, यो किनभने हामीले स्पष्ट रूपमा के भन्छ तपाईँको टेलिभिजनबाट के भन्न चाहन्छु भने कुनै पनि चलचित्रको हामीले के अरे चलचित्र विकास बोर्डले सेन्सर रोक्न मिल्दैन कानुनी हिसाबमा सधैँ छैन, हामी त रोक्नु मिल्दैन। तर के हुन्छ भन्दा चलचित्र क्षेत्रको एउटा चाहिँ ठुलो निकाय भएको हिसाबमा सबै चलचित्र कर्मीले मेरो लिन दिनुहोस् एकपल्ट बोलाएर छलफल त गरिदिनुहोस् न, हामीले त छलफल गराइदिउँ, हामीले त्यहाँ केही सहमति हामीले तर्फबाट उहाँले भिन्दै वकिलले गरेर सहमति गर्नुहुन्छ, हामीले त्यहाँ सहमति गर्ने अधिकार पनि हुँदैन। एक कुरा अर्कै नै थियो, कुरा अर्कै नै के थियो भन्दा हामीलाई अन्तिम अवस्थासम्म पनि अदालत जान्छु भनेर धम्की पनि थियो, केही साथीहरू अदालत जान्छु भनेर अदालत, तर अदालतमा गएर मुद्दा दायर हुने अवस्था नै थिएन, हामी विरुद्ध मुद्दा लाग्ने अवस्थै थिएन, किनभने न 9/11 न चलचित्र कसैसँग पैसा लिएर पैसाको केसमा फसेको थियो न फस्दैछ, त्यसैले हामी कानुनी रूपमा बलियो थियौँ र हामी सबै केस लड्न तयार थियौँ। हामी अझै पनि यति भन्दैछौँ कि हामीमाथि अन्याय भएको छ, हामी अन्यायको विरुद्ध हामी कुनै पनि बेला अदालत पनि जान सक्छौँ र हामी परेको खण्डमा अख्तियार पनि जान सक्छौँ, किनभने जहाँ जेको पनि चलखेल हुनसक्छ, कसको विरुद्धमा हामी कसैको पनि विरुद्धमा जान सक्छौँ, जस्तै भन्नु नि त जस्तै चलचित्र विकास बोर्डले सेन्सर रोक्यो हो, चलचित्र विकास बोर्ड विरुद्ध जान पनि सक्छौँ, भोलि परिस्थिति आयो भने हाम्रो टिममा छलफल पनि हुनसक्छ यो विषयमा, किनभने हामीलाई फसाइयो नि त, हामीलाई धकेलियो जबरजस्ती, हामी कसैसँग डराएर हामी कमजोर सिनेमा बनाएर पछाडि आएको होइन। यसमा यो विषयमा चाहिँ म त यदि तपाईँले भनिरहेको एउटा म अध्यक्षजीको निजी सचिव भएको हिसाबले पनि तपाईँको परिभाषाले पनि मैले बुझ्नुपर्ने कुरा हुन्छ, तपाईँको परिभाषालाई मैले कहाँनिर रोक्न सक्छु भने यदि अध्यक्षज्यूले चाहनु भएको भए उहाँले एउटा टोक लागेको हिसाबमा बोर्डमा पेस गरिनेछ भनेपछि तपाईँको सिनेमा 2.5 हप्तापछि चलाउन सक्थ्यौँ हाम्रो यदि नियति भए, तर अध्यक्षज्यूले पटक पटक सिनेमा उद्योगमा कुनै पनि सिनेमा रोक्नु हुँदैन, सिनेमा भने हाम्रो सिनेमा हो, दुईजनालाई मेलमिलाप एउटा अभिभावकको हिसाबले चलचित्र विकास बोर्ड हामी जता पनि जुन कार्यक्रममा पनि जान्छौँ हाम्रो एउटा अभिभावकको संस्था भन्छौँ, आज त्यही अभिभावकको संस्थाले केही रोल प्ले गर्दा चाहिँ कुनै साथीहरूबाट यस्तो सुनाइमा आउँदा चाहिँ यो चाहिँ मलाई चाहिँ एकदमै दुःख लाग्यो। म स्वीकार छु चलचित्र विकास बोर्ड तपाईँको भोलि तपाईँलाई पनि त्यही दुःख पर्न सक्छ। चलचित्र विकास बोर्डमा बसेका कर्मचारीले आफूले आफूलाई कर्कलाको पानी सम्झिरहेको हुन्छन्, कर्मचारी हुन् या पदाधिकारी हुन्, त्यो कर्कलाको पानीले आफूलाई के सम्झिन्छ, म मोती हुँ भन्ने सम्झिन्छ, तर जब त्यो झर्छ त्यो फेरि माटोमा मिल्छ, फेरि त्यो भोलिपल्ट अर्को पानी आउँछ, त्यसैले विकास बोर्डमा भोलि अर्को मान्छे पनि आउन सक्छ, भोलि मै जान सक्छु अध्यक्ष भएर, मैले कुनै व्यक्तिको कुरै गरिनँ यहाँ, कुनै व्यक्तिको कुरै गरिनँ। अब मान्छेको बोल्ने एउटा हुन्छ, व्यवहार एउटा हुन्छ, म जहिले पनि बारम्बार भन्छु मान्छेले बोल्दाखेरि अगाडिबाट मिठो पाराले मिठो तरिकाले बोलाइन्छ त्यस्तै देखियो, तर पछाडिबाट व्यवहार अर्को तरिकाले गरेको देखियो कि त्यस्तै देखियो, त्यस्तै देखियो व्यवहार, त्यस्तै देखिएको कारणले हामी बाध्य भएर 15 दिन पछाडि सर्नुपर्ने भयो, हामी 1 गते रिलिज गर्ने भनेको सिनेमालाई हामीले 15 गते लानुपर्ने भयो, हाम्रा माया गर्ने हाम्रो 9/11 कुरेर बस्ने दर्शकहरू करोडौँ हुनुहुन्छ नेपालमा अहिले पनि, हामी साइनकनको क्रममा हामी नेपालको विभिन्न ठाउँमा पुग्यौँ, हामीले महसुस गरेका छौँ नि हाम्रो सिनेमालाई दर्शकले कति माया गर्नुहुन्छ भनेर, तर ती दर्शकहरू निराश हुनु पर्यो 1 गते। रविजी समस्यामा के त यो कुराको निर्गोल के त अब यस्तो आरोप लगाइरहनु भएको छ तपाईँहरू स्वीकार गर्नु, होइन हामीले त अब त्यो चिठी नै मङ्गलबार नै हामीले सबै ठाउँमा दिएका छौँ, किनभने एक दिन चाहिँ उहाँहरूले के अरे बसेर छलफल गर्छु भनेर 1 दिन ढिलो भएको, हाम्रो तर्फबाट हामीले नदिने भनेको विकास बोर्डको 9/11 प्रति कुनै जति नेपाली फिल्म रिलिज हुन्छ त्यो फिल्मले राम्रोसँग हल पनि पाइदियोस्, अब हामीले हल दिने त हाम्रो निकाय त होइन, तर पाइदियोस् सबैले चलुन भन्दाखेरि वैशाख 15 गते अब 9/11 मङ्गलबार हामीले यो गर्ने बित्तिकै हाम्रै कर्मचारी लगाएर मन्त्रालयमा सेन्सरको लागि हामीले पत्र पठायौँ, उहाँलाई विकास बोर्ड आउनु नपर्यो, यो पत्र 3 दिन किन आएन, मङ्गलबार किन दिउँसो 1 बजी आयो, उहाँलाई ढिलो अब जान जाँदै तपाईँलाई प्रश्न निराजनजीलाई, हजुर जस्तो कि यही बिचमा एउटा के कुरा आयो भने हजुर
बक्स अफिस रिपोर्ट आइदियो, फिल्महरूको लिस्ट सहित बक्स अफिस कलेक्सनको रिपोर्ट आइदियो। त्यो रिपोर्टप्रति केही चलचित्रकर्मीहरूले त्यसमा आफ्नो आपत्ति जनाउनु भयो कि कसैको व्यापारको गोपनीयता यसरी विकास बोर्डले खोल्नु हुँदैन थियो भन्ने एउटा प्रश्न रह्यो। अर्को चाहिँ आँकडा नै गलत चलेको धेरै छ तर तपाईँले कम देखाउनु हो भन्ने आयो। सिधै भनौँ न, दिपक राजवेदीले स्टार चाहिँ लेख्नु भएको छ अनि उहाँको मैले तपाईँलाई एउटा सोध्न खोजेको क्वेसनमा चाहिँ उहाँले कम भन्नुभयो कि अझै धेरै हुनुपर्ने भन्नुभएको, उहाँको धेरै थियो अरे तपाईँले कम राख्दै ओके। अब के भन्नुहुन्छ यसमा? एउटा विडम्बनाको तपाईँलाई छोटो म तपाईँलाई एउटा जुन हामीले भोगेका हामी क्लोजिङको बेलामा छौँ, तपाईँलाई थाहा छ यसपालि नयाँ वर्षको लागि हामी बजेट माग्नको लागि हामी सञ्चार तथा सूचना मन्त्रालयको एउटा सूचना शाखामा अधिकृतज्यूले बोलाउनु भएको थियो। त्यसमा हामीले विभिन्न कार्यक्रमहरू राखेका हुन्छौँ र तपाईँहरूलाई थाहा छ स्टुडियो जुन बनेपामा हामी बनाउने त्यसको ठुलो हामी लागिरहेको छ, अध्यक्षज्यू एकदमै धाइरहनु भएको छ। त्यसमा हामीले अर्को वर्ष कम्तीमा पनि 5 करोड चाहिन्छ भनेर हामीले माग्यौँ। अधिकृतज्यूले मुस्कुराएर भन्नुभयो कि तपाईँहरू खालि माग्ने मात्रै मगन्ते नै हो कि तपाईँहरू चलचित्र क्षेत्र कि राज्यलाई पनि के दिनुहुन्छ भनेपछि हामी एक शब्द नबोलिकन दुईजना उठेर हेर्यौँ, अध्यक्षजी र म चाहिँ विकास बोर्ड उठेर हेर्यौँ। त्यसलाई नै हामीले राखेर रा, बक्स अफिसको कुरामा म जोड्न चाहे बक्स अफिस भनेको तपाईँले यो बक्स अफिस रिपोर्ट निकालिदिएर कर कार्यालय सजिलो गरिदिनु हो यही हो कर कार्यालय किनकि चलचित्र कर्मीहरूलाई ज जसले मेरो करोडौँ करोडको उहाँले आफ्नो कुरा राखिरहनु भएको हुन्छ त्यो पैसा बराबरको कर दाखला भएको छ कि छैन यति हो तपाईँ। त्यसमा अध्यक्षज्यूकै सदस्यज्यू पनि यहाँ हुनुहुन्छ, अब त हामीले 3-3 महिनामा पनि यो तथ्याङ्क सार्वजनिक गर्छौँ हो। बक्स अफिस रिपोर्ट अहिले पनि काउन्टिङ टिकटहरू अहिले पनि जारी छन्, कुनै पनि मुफसलका हलहरूमा अहिले पनि म्यानुअल टिकटमा लागिरहेछौँ, त्यसलाई पनि हामी सुधार्ने छौँ। बक्स अफिसलाई हामीले भने अझै पनि हो बक्स अफिस को जुन तपाईँहरूको सिस्टम छ त्यो यावत हलहरूमा छैन होइन, अझै पनि केही हलमा 1-2 हलमा मात्र केही हलहरू अझै पनि यस्ता छन् जसमा अझै पनि त्यही जुन मेनुअल जे हाम्रो भन्ने कुरा चाहिँ यहाँ नै लाग्छ जस्तो केही हल्का चाहिँ तपाईँको नदेखेका चिजहरू उहाँको प्लस हुनसक्छ हो, यसमा हामी स्वीकार 20-50 लाख 1 करोडसम्म प्लस होला। तर दिपकजीले मलाई हिजो एउटा के गलत इन्फर्मेसन पनि दिनुभयो भने मसँग कुरा हुँदाखेरि त्यो केजिएफ भन्ने फिल्म जम्मा 12 करोड व्यापार गरेको छ अरे भनेर मनोज राखीजीले भन्नुभएको यहाँ चाहिँ तपाईँहरूले त 19 करोड लिनुभयो 7-8 करोडको ट्याक्स कसले तिर्छ भन्नुभयो। मैले अब नभनौँ अब यो कुनै दिन परिहाल्यो, मैले कुनै एउटा हलमा छड्के चेक गर्दाखेरि बक्स अफिसमा भएको रिपोर्ट र हलको रिपोर्ट फरक छ, हलमा धेरै रिपोर्ट व्यापार गरेको छ, बक्स अफिसमा कम छ अझ केही कम देखाइएको छ देखाइयो। अब सिस्टम बिग्रेको बेला के भयो भन्दा अब त एउटा कुरा के हो भन्दाखेरि चलचित्र क्षेत्र उहाँहरूको राम्रो चलेको छ भने त उहाँको अरू रिपोर्ट पनि आउँछ नि त, उहाँले ट्याक्स दिन किन केही चलचित्र कर्मीलाई दिनजीले के हुन्छ मैले ट्याक्स तिरेछु भने ट्याक्स हाम्रो नेपाल सरकारको के छ नि भन्दा एउटा फिल्म बनाउँदा 2 करोड रुपियाँ लाग्यो मानौँ, तपाईँको फिल्मले 4 करोड फाइदा गर्यो, 2 करोडको त 25% आयकर तिर्नु पऱ्यो नि त। यो कुरा पनि त हामी चलचित्र कर्मी अघि निरञ्जनजीले भन्नुभएको कुरा जस्तो चलचित्र क्षेत्रले के भन्छ हामीलाई उद्योग रूपमा मान्यता दिएन हामी मान्यता दिएन भन्छौँ, तर राज्यले के गर्छ लगानी गरेपछि प्रतिफल त खोज्छ त, हामी राज्यलाई ट्याक्स दिने कुरामा चाहिँ पुरै लुगाएर चाहिँ चलचित्रको व्यापारै हामी चाहिँ भन्दा चाहिँ 20 करोड भन्ने व्यापारमा 10 करोड देखाउँदैनौँ, राज्यलाई दिनु पनि के अरे ट्याक्स नदिन्छ, राज्यले हामीलाई किन लगानी गर्छ किन उद्योग रूपमा दिन्छ त, हामी राज्यलाई 50 करोड महिना के अरे वर्षमा ट्याक्स दिउँ त, हामीले त्यसरी 25-30 करोड त राज्यबाट मागेर हाम्रो चलचित्र क्षेत्रलाई केही गर्नु भनेको मतलब त्यही हो नि त, चलचित्र कर्मीहरू पनि करको दायरामा आउनु र उनीहरूले त्यत्रो फिल्म चलेको छ भन्यो भने कर तिरुन्, निर्माता मात्रै होइन कलाकार पनि प्राविधिक पनि जति लिनुहुन्छ त्यसको टिडिएस कटाउन त्यसको ट्याक्स रिटर्न होस्, किनकि मैले तपाईँलाई भने बलिउडको इन्डियन सिनेमा हामी हेर्छौँ टप 10 उद्योगमा आज बलिउड छ, देशको तपाईँको ट्याक्स र आज हामीले विडम्बनाका साथ भनेर 26 वर्षपछिको विकेस्ट ट्याक्स आउने यसको रिजल्टमा हामी बसिरहेका छौँ, भनेपछि यस सुधार गर्ने चलचित्र क्षेत्र यो उद्योगले ठुलो रूपले सहयोग पुऱ्याउँछ भनी हामी विश्वस्त छौँ। ल कार्यक्रममा आइदिनु भयो जानकारी दिनुभयो धेरै धेरै धन्यवाद यहाँहरूलाई, हस् हस् थ्याङ्क यू सो मच। उहाँहरू हुनुहुन्थ्यो चलचित्र विकास बोर्डका नवनियुक्त सदस्य रवि अधिकारी, बोर्ड अध्यक्ष भुवन केसीका, निजी सचिव निराजन गिरी र 9 नमुनुल्ला 6 का लाइन प्रड्युसर अनमोल शर्मा, चलचित्र 9 नमुनुल्ला 6 र अन्य चलचित्र विकास बोर्डसँग उठेका विषयवस्तुबारे जानकारी दिँदै हुनुहुन्थ्यो। 9 नमुनुल्ला 6 अब वैशाख 1 मा नलागेपछि अब वैशाख 1 मा 3 चलचित्र मात्र लाग्ने भएका छन्, जारी, बिए पास र बुलाकी। जारीको बुकिङ आक्रामक देखिएको छ, बिए पासका विषयमा पनि दर्शकहरू चासो देखाइरहेका छन्, सँगैमा बुलाकीका निर्माता विराज विष्टको भने गुनासो छ भेदभाव गर्यो अरे हलहरूले। यसरी लामै स्टार्टस लेखेका छन् गुनासै गुनासोका, जे होस् यतिखेर बुलाकी युनिट देश दौडामा निस्केको छ र यतिखेर नेपालगञ्ज पुगेको हामीले जानकारी पाएका छौँ। यता हिजो मात्रै बुलाकीको प्रिमियर गरिएको थियो।
भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र बुलाकीले कर्णाली प्रदेशको ग्रामीण जीवन रीतिरिवाज र जारी प्रथालाई देखाउन खोजेको छ। चलचित्र डोल्पा जाजरकोट र रुकुम जिल्लामा खिचिएको हो। चलचित्रको मुख्य भूमिकामा सुरक्षा पन्त नरेन खड्का अनि नव प्रस्तुतिका रूपमा विराज विष्ट देखिएका छन्। चलचित्रमा लक्ष्मी गिरी रमेश बुढाथोकी सुशील पोखरेल लगायतका अन्य कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रको बुधबार मात्रै प्रिमियर गरिएको थियो। बुलाकीको प्रिमियरमा माननीय ज्ञानेन्द्र शाहीदेखि चलचित्र क्षेत्रका चिर परिचित थुप्रै कलाकर्मीहरू उपस्थिति रहेको थियो। प्रिमियरमा चलचित्र बुलाकीलाई प्राय सबैले नै रुचाए। जे होस्, चलचित्रमा सुरक्षा पन्तको अभिनय अझ माझिएको छ भने नरेन खड्का परिपक्व कलाकार हुन् भन्ने कुरा उनले प्रस्ताएका छन्। यता नवकलाकार विराज विष्टले निकै सम्भावना देखाएका छन्। निर्देशक लक्ष्मण सुनारको कामलाई सबैले चित्त बुझाएका छन्। अब जारीको कुरा, जारीका बारेमा मैले बखान गर्नुभन्दा पनि जारीका निर्देशक उपेन्द्र सुब्बा जो लामो समयदेखि लेखन क्षेत्रमा सक्रिय व्यक्ति हुनुहुन्छ र निर्देशक रामबाबु गुरुङसँगको सहकार्य पनि कबड्डीदेखिकै हो, उयो त्योभन्दा अघिकै हुनुपर्छ। उहाँ यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँग धेरै कुरा बुझ्नेछौँ चलचित्र जारीका विषयमा, र उहाँ सँगसँगै अहिलेका चल्तीका अभिनेता दयाहाङ राई पनि हुनुहुन्छ हामीसँग। र दयाहाङ राईका बारेमा भन्नुपर्दा भोलि लाग्ने तिन चलचित्रमा दुई चलचित्र दयाहाङ राईकै रहेका छन्, जारी र बिए पास। बाँकी कुराहरू उहाँसँगै गरौँ। स्वागत छ यहाँहरूलाई। धन्यवाद। र यहाँलाई जन्मदिनको शुभकामना पनि। हस्, धन्यवाद। अब बर्थडे बोयबाटै कुरा सुरु गरौँ कि तपाईँबाट गरौँ? उहाँदेखि गरौँ। अब तपाईँ त वर्षभरि नै छाइरहनुहुन्छ होइन, यति व्यस्त हुनुहुन्छ कि सम्भवतः अहिले सबैभन्दा व्यस्त कलाकार भनेको दयाहाङ राई, मैले गलत भने? अलिअलि काम गरिरहेको छ। यतिसम्म कि तपाईँ आफ्नै चलचित्रको प्रमोसनमा आउनलाई पनि सेड्युल यस्तो मिलाउनु पऱ्यो कि तपाईँलाई टेन्सन भयो कि? हो, म अहिले नाङ्गो गाउँको सुटिङमा छु। त्यहाँबाट योसम्म म पाँचौँ चोटि आएँ काठमाडौँ। हुन त नजिक छ, कहिले एक घन्टाको लागि, कहिले एक दिनको लागि, मिलाउनु पर्छ त। यो संयोग हो भनौँ न। यो चाहिँ कस्तो खालको भयो भन्दाखेरि, सुटिङ खास भन्यो भने मैले अलिक लामो समयदेखि मेरो व्यक्तिगत हिसाबले त अलिक लामो समय पछाडि म सुटिङमा गएको, तर प्रदर्शनको मिति थाहा थियो हामीलाई सुटिङ जानुभन्दा अगाडि। तर हाम्रो फिल्म चाहिँ टेक्निकल भनौँ न के कारणले 15-20 दिन पछाडि धकेलियो सुटिङ, नत्र चाहिँ यस्तो हैरान हुँदैन थियो। हामी 20-21 चाहिँ काठमाडौँ आइपुग्ने अनि फिल्मको केही बाँकी रहेको प्रमोसन गर्ने भन्ने योजना थियो, त्यो हुन सकेन। अब तपाईँलाई मैले हाम्रो अर्को सो प्रकाश विधि सोमा कतिपटक बोलाउन खोजेँ, तर तपाईँ हुन त व्यस्त भएर पनि होला हजुर आउन चाहिरहनु भएको छैन। नचाहेको होइन त, नमिलेको। तर यो मौकालाई मैले सदुपयोग गर्न चाहेँ। सुरुमै म कहाँबाट कार्यक्रम सुरु गर्छु भने, तपाईँद्वारा अभिनीत दुई चलचित्र एउटै डेटमा लाग्दैछन् भोलिदेखि। तपाईँद्वारा अभिनीत दुई चलचित्र बिए पास र जारी दुवै लाग्दैछन्, र आज तपाईँलाई धर्म सङ्कट छान्नु पऱ्यो दुईवटामा एउटा। म छान्दिनँ त, दुइटै हो त मेरो, दुइटै मेहनत गरेको, मैले हामीले मेहनत गरेको फिल्म हो। अब आजको दिनसम्म रिलिज हुँदाखेरि तपाईँको मङ्सिर पुष माघ फागुन चैत वैशाख ठ्याक्कै तपाईँको 3 वर्ष 5 महिना पछाडि हाम्रो जारी भन्ने चलचित्र प्रदर्शन हुँदैछ सुटिङ भएको मितिले हेर्दाखेरि। बिए पास भनेको ठ्याक्कै वैशाखको 5 या 6 गते सकेको थियौँ, 2 वर्ष अगाडि होइन। होइन, हामी के भन्छौँ जहिले पनि भने नेपाली फिल्महरू चाहिँ विदेशी फिल्महरूसँग जुदाउनु हुँदैन होइन, हाम्रो सोलो रिलिज हुन पाउनुपर्छ नि हामी। यहाँ त आफ्नै फिल्म आफैसँग जुत्नुपर्ने हो, नेपाली मात्रै होइन, आफ्नै आफैले खेलेको फिल्म, आफैले खेलेको अर्को फिल्मसँग जुदाउनु पर्ने दिन आयो भनेपछि के त चलचित्र उद्योगमाथि नै गएको हो कि? यसलाई यसरी पनि हेरौँ दाइ, मैले चाहिँ सोच्दाखेरि हेर्दाखेरि के छ भने, एक दिनमा 3 वटा जस्तो सिनेमालाई राम्रैसँगले हल भनौँ स्क्रिन पाउने अवस्था चाहिँ छ। अहिले जति मल्टिप्लेक्सहरू बनिरहेको छ त्यो हिसाबले मलाई लाग्छ 2-3 चाहिँ भनौँ 2 चाहिँ राम्रै तरिकाले प्रदर्शनमा आउँदाखेरि हल पुग्छ, स्क्रिन पुग्छ है जस्तो लाग्छ। तर अब फेरि अर्कोतिर चाहिँ आफ्नै फिल्म 2 एकैचोटि आउँदा चाहिँ मुस्किल हुन्छ होइन, त्यो चाहिँ अब गाह्रो कुरा हो। तर भयो, अब ठिक छ ल। तथापि जारी र बिए पासमा छान्नै पऱ्यो भने चाहिँ 2 हो नछान्नु ल। अब तपाईँको यो चाहिँ पहिलो चलचित्र हजुर, तर रामबाबु गुरुङजीसँगको सहकार्य भने धेरै पहिलादेखिकै, धेरै पहिला, तर त्यसमा चाहिँ तपाईँ एज ए राइटरका रूपमा, लेखकका रूपमा, अब साहित्यमा त तपाईँको के कुरा गर्नु र यतिका लामो समयदेखि योगदान छ यहाँको होइन साहित्यमा त। यसपटक यो निर्देशन गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो?
होइन यो सङ्गत गुणको फल भने जस्तो यो पछिल्लो 8-10 वर्ष चाहिँ दया राम निश्चलहरूकै वरिपरि मेरो मसँग साह्रै धेर साथीभाइ नै छैन अनि म उहाँहरूको नै मेरो साथी भने पनि अभरको भर अभर टार दिने पनि उहाँहरू नै त्यस भएपछि सङ्गत गुणको फल साथीहरू सबै काम गर्दा गर्दै यसो आफूलाई पनि रहर चलेर म मेरो केही कथाहरू चाहिँ म आफै अलिक फरक तरिकाले आफ्नै फ्रिडमले आफ्नै उमा बनाउँछु भन्ने आयो होइन अनि साथीहरूलाई सुनाएँ अनि उहाँहरूकै साथ सहयोगमा त बन्ने पनि फेरि पनि अनि यतिका फिल्म बन्दाखेरि चाहिँ म गर्छु भने त कहिले आएन होइन यो कस्तो हो भने चाहिँ यो जारी जो छ यो चाहिँ मेरो समुदायको कथा भएको कारण म यहाँ चाहिँ सबै क्यारेक्टरहरू चरित्रहरू चिन्छु पात्र चिन्छु अनि यो चाहिँ म्युजिक जान्दछु साउन्ड आउँछ मलाई होइन यावत मलाई एउटा सिक्ने सजिलो सिक्ने नै हो भन्ने जस्तो र यो चाहिँ कथा चाहिँ म आफै गर्छु बाँकी चाहिँ पछि म पनि यो म गर्छु भनौँ न साथीहरूलाई होइन यो चाहिँ म आफै गर्छु भनेर साथीहरूको माझ पनि आफूलाई प्रमाणित गर्नुपर्छ नि होइन साथी भनेर मात्रै हुँदैन नि त म काम गर्न सक्छु भन्नुलाई पनि साथीहरूलाई प्रमाणित गरिदिनु त पऱ्यो भनेर नै होला मैले यो गर्छु भनेर मैले आफै है नदुखेको कपाल आफैले दुखाएको आनन्दै थियो एउटा कुरा नि जस्तै अब 9 नोभेम्बरमा 6 मैलानबाट हट्यो अब 3 चलचित्र बाँकी छन् होइन 3 चलचित्रहरू लागिरहँदा अहिले जुन अग्रिम बुकिङको जुन हाम्रो सिस्टम छ नि अग्रिम बुकिङको रिपोर्ट हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ आक्रामक व्यापार चाहिँ जारीमा देखिएको छ होइन यो चाहिँ नि यो यसरी आक्रामक व्यापार हुनुमा चाहिँ के चलेको त को चलेको यसमा दयाङ राई चलेको हो कि उपेन्द्रजी चल्नुभएको हो कि रामबाबुजी चल्नुभएको हो कि या टिम चलेको हो कि ब्रान्ड चलेको हो कि के चलेको त्यो सबै तपाईँले भन्नुभएको सबै थोकको समिसन नै हो त्यसमाथि पनि एउटा चाहिँ कन्टेन्ट हो त्यसले पनि मान्छेलाई आकर्षण गर्यो होला कन्टेन्ट जो टिजरमा ट्रेलरमा देख्नुभएको कन्टेन्टले पनि मान्छेलाई आकर्षण गर्नु होला अघि तपाईँले भन्नुभयो जस्तो त्यो एउटा टिम बेगर त सिनेमा त बन्दैन नि त तपाईँले भन्नुभयो त्यो सबै टिमको एउटा सम्मिश्रण आकर्षण भयो त्यसमाथि दाईले लेख्नुभएको जो आइडिया थियो त्यो चाहिँ टिजर ट्रेलरबाट देखेपछि त्यसको टेस्ट अनि त्यो कन्टेन्टको टेस्टले मान्छेलाई आकर्षण गर्यो मलाई चाहिँ लाग्छ उपेन्द्रजी जस्तै तपाईँलाई लागेको थियो मैले निर्देशन गरेको पहिलो चलचित्रले यसरी आक्रामक बुकिङ ल्याउँछ भन्ने लागेको थियो त्यहाँलाई म त मेरो काम युट्युब मार्फत भए पनि देखाउन चाहन्थेँ यति दर्शकको पाउनु त कता सोच्नु होइन तर मेरो काम चाहिँ देखाउन चाहिँ चाहन्थेँ जे होस् हेरिदिउन् भन्ने चाहिँ थियो तर यस्तो त कमै आशा राखिन्छ होला पहिलो निर्देशन अब जस्तै जारी भन्नेको चाहिँ एउटा शाब्दिक अर्थ छ हजुर हजुर होइन हजुर अब त्यो अर्थ लगभग लगभग अब लोकोन्मुख हुँदैछ भन्दा पनि फरक पर्दैन होला हजुर होइन अब यस्तो परिवेशमा जारी बनाउनु भएको छ दयाजी एउटा बुझ्न चाहेँ मैले जारी एक्चुली दर्शकहरूलाई अहिलेको नयाँ जेनेरेसनका दर्शकहरूलाई बुझाइदिनु जारी भनेको के हो मैले भन्दा दाजुले राम्रो हुनुहुन्छ जारी अनि म यो चाहिँ निकै अगाडिको कथा हो होइन हामी कथामा बाँचेकाहरू नि जस्तो घर घरमा स्वस्तानी पूजा हुन्छ पुराण लगाइन्छ सुनेर बसिन्छ त्यस्तै मेरो समुदायमा पनि त्यस्तो परम्परा छ तङसिङ राख्छौँ मुन्दुम भन्छौँ पालाम गाउँछौँ सुनेर बस्छौँ हामी पनि हो यसरी नै हाम्रो बाउ बाजे बोजूहरूले कथा सुनाउँदै ल्याए तब न हामी नेपाली भएको अब यो कथा चाहिँ हरायो नि त यो जस्तो पुस्ता त ब्रेक भयो हाम्रो कथा भन्ने सिलसिला टुट्यो त्यसमा चाहिँ बिर्सिसकेको कथा चाहिँ यो भन्नु जरुरी छ यसले चाहिँ तिमी यो रुटदेखि आएको हौ यो चाहिँ हाम्रो सुन्दर कुरा पनि थियो सबैले जारी नेगेटिभ भनिरहेको बेला त्यसको अर्थ शाब्दिक अर्थ त खराब खराब सुनिए पनि तर यसले चाहिँ एउटा समुदायमा चाहिँ यसरी सुन्दर रूपमा पनि बसेको थियो भन्नको लागि यो सुन्दर कुरै हुन्छ होला हाम्रा कथाहरू सुनाउनु हाम्रो दर्शकलाई या दोस्रो समुदायलाई नेपाली जनहरूलाई सुनाउनु कति गर्व गर्न लायकका बाजेहरू हुन्छन् नि कथा सुनाउनुपर्छ क्या नातिहरूलाई समष्टिमा लिम्बू संस्कृतिमा आधारित चलचित्र भन्न मिल्छ
मिल्छ भनेकै त्यही हो लिम्बू संस्कृतिमा आधारित वैवाहिक त्यो सम्बन्धमा आधारित कथा हो यो एउटा प्रेम कथा हो तर प्रेम कथा है भन्नु पनि नछुटाउने अब यो चाहिँ अहिलेको समाजमा पनि तपाईँको जारी नभनौँ यो त अझै हाम्रो कथा त अझै हेर्ने अन्त भित्री रूपमा त अझै यो पारौँ भन्ने छ जो चाहिँ वैवाहिक सम्बन्धपछि लिम्बू समुदायमा केटाले केटीलाई एउटा पैसा सिक्का दिने हो त्यो सिक्का फिर्ता दिइसकेपछि वैवाहिक सम्बन्ध टुट्छ भनेर त अहिलेको अहिलेको समाज अहिलेको यो हामी बाँचिरहेको यो समाजमा पनि त भनौँ न एक किसिमको कानुनी प्रक्रियाले अथवा सामाजिक हिसाबले सम्बन्ध विच्छेदहरू गरेर भनौँ न त्यसरी अलग आफ्नो आफ्नो जीवन बाँच्ने कोसिस गरिरहेको छ नि त भने त यो त त्यो जमानामा त झन् साह्रो सुन्दर तरिकाको थिएछ अब यो चाहिँ हामीले अब प्र्याक्टिस गरिरहँदाखेरि कतातिर गएर बिग्रिएर नराम्रो भएर हरायो कि अथवा कानुन बनाउँदाखेरि चाहिँ त्यो चिजहरूको सुन्दर चिजहरूलाई नलिएर अरू चिजबाट चाहिँ आएर चाहिँ यो भनौँ न यो अहिले त सम्बन्ध विच्छेद हुँदाखेरि विभिन्न किसिमको होइन आरोप प्रत्यारोपदेखि पनि कोही कोही हुनुसक्छ त्यो समाज नै हुँदैन तर त्यो चाहिँ समाजभित्रै बसेर सुन्दर तरिकाले त्यो दुईजनाको चाहिँ जीवन आनन्दले चल्थेछ कि होइन राई समुदाय पनि त्यो छ मैले पनि देखेको कसले कसलाई दिने जारी त साधुले उठाउने कुरा भयो जस्तो जेठो श्रीमानले नै उठाउने हो कान्छालाई त्यो जस्तै नेपालीमा तर हाम्रो लिम्बू समाजमा चाहिँ केटी पक्षको श्री त्यो माइती पक्षलाई उठाउँछौँ कि हामी चाहिँ कान्छा श्रीमान जान्दैनौँ जार जान चिन्दैन हाम्रो उसले केटाले तिर्ने हो कि केटीले एउटा केटाले तिर्ने हो केटाले तिर्ने हो ए केटीले ती केटीको घर परिवारले तिर्ने बाउमाइतीले ए अब अलिकति रमाइलो कुरा जोडौँ जस्तै कि एउटा ट्रोल बनिरहेको छ क्या अहिले जारीको फिल्मको ट्रेलरलाई लिएर एउटा ट्रोल के बनिरहेको छ भनेदेखि चाहिँ त्यसमा जुन शब्दहरू बोलिएका छन् नि अब त्यो त तपाईँहरूको उसमा चाहिँ त्यो थेगो होला त्यो होइन हजुर हजुर अब चलन चल्तीको भाषा होला तर यहाँ आएर कता कता अप्ठ्यारो सुनिन्छ नि होइन त्यो हो त्यो पूर्वदेखि मेचीदेखि महाकालीसम्म हेर्दाखेरि हाम्रोमा इजिली एक्सेप्ट गर्ने शब्दहरू ठाउँ विशेषमा अर्को ठाउँमा जाँदाखेरि त्यो नकारात्मक त्यसले शब्द बोल्छ होइन अनि त्यो चिज भनेको फेरि त्यत्रो जटिल कुरा पनि हो जस्तो चाहिँ मलाई लाग्दैन मैले बोलेको डाइलगको कुरा इत्यादिर होइन शब्दको शाब्दिक अर्थ लाउनु हुँदैन त्यसले के माने बोक्छ भन्ने कुराहरू हुन्छ कति नेपाली शब्दहरू हाम्रो लिम्बू समाजमा जस्तो उच्चारण गर्नु मिल्दैनन् त्यसो भन्दैमा मैले यो चाहिँ खराब हो भन्नु मिल्दैन नि त मेरो समुदायले नेपाली भाषामा बोलिने कुनै शब्दहरूले चाहिँ मेरो समुदायमा चाहिँ त्यस्तै अपशब्द मिनिङ लाग्छ भन्दैमा मैले अब त्यो यो चाहिँ छाडा हो भन्नु त त्यसरी नै त्यो शब्द चाहिँ हाम्रो समुदायले यस्तो ब्युटी साथ बोकेको कुरा हो के त्यसको मिनिङ के पनि लाग्दैन अनि यो जुन छाडा शब्द छ नि त्यो चाहिँ स्क्रिप्टमै लेखिएको हुन्छ कि आवेशमा आएर लेखेकै मैले त कवितामा बोलिनेको त त्यो त इजी बुक त्यो त लेखिएको हुन्छ कि हुँदैन हैन लेखिन्छ लेखिन्छ दाजुले कवितामै लेख्नु छ भूमिकामै लेख्नु भएको छ त्यो शब्द आजभन्दा 18-20 वर्ष अगाडि होला हैन त धेरै वर्ष भूमिकामै तपाईले आफ्नो तरिकाले त्यो आवेशमा आएर बोल्नु भएको होइन हैन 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 त्यो त त्यो स्क्रिप्टमै थियो ल जारी पनि तपाईँले हेर्नुभयो बिए पास पनि हेर्नुभयो होला होइन मेकिङको क्रममा त हेर्नुभयो होला नि त तुलनात्मक अध्ययन गर्दा के छ होइन त्यसरी तुलना गर्नु मिल्दैन बिए पास गरेर भनिदिनु बिए पास तपाईँको अहिलेको कथा हो यो जुनमा चाहिँ के छ भने दुईवटा यो पनि एउटा श्रीमान श्रीमतीकै कथा हो यो एउटा झुट बोलेर बिहे गरेपछि एउटा श्रीमानले आफू आफूले सच्चाइ भनेको सत्य आफू हुनुको लागि चाहिँ कति तिगडम गर्नुपर्छ भन्ने कथा हो त्यसको चाहिँ होइन जो एउटा प्रेम हुन्छ प्रेम पछि विवाह हुन्छ विवाह पछि घरमा बस्दै जाँदाखेरि आफ्नो श्रीमानको चाहिँ भनौँ झुटो हरकतहरू बिस्तारो पर्दाभास हुँदै जान्छ र त्यसलाई मेटाउने श्रीमानको एउटा कथा हो त्यो चाहिँ भोलिदेखि
तपाईहरुको चलचित्र अथवा भन्नु तपाईको त दुईवटा चलचित्र छ हैन तपाईको एउटा चलचित्र जारी र उहाँको दुईटा चलचित्र बीए पास पनि सँगसँगै लागिरहेको छ साथमा अर्को बुलाकी भन्ने चलचित्र पनि लाग्दैछ हैन अब हामी त एकदमै कामना गर्छौं सबै चलचित्र राम्रोसँग चलुन् भन्ने कामना गर्ने हो जनालाई के भन्न चाहनुहुन्छ त दर्शकहरुलाई अब ओ एउटा एउटा मेकर एउटा स्रष्टा चाहिँ राम्रो गर्ने कोसिस सम्म गर्न सक्दो रहेछ अब कोसिस कति सफल भयो भएन भन्ने कोसिस छ दर्शक नै हुँदो रहेछन् आइदिनु होला हेर्दिनु होला र सच्चा मनले प्रतिक्रिया जनाइदिनु होला हात जोड्छु म अनि दुईवटा हेरिदिनुहोस् भोलि के मेरो चलचित्र होइन दुईवटा आउँदैछ दुईवटै हेर्नुहोस् होइन टेस्ट फरक छ अनि दुईवटा हेर्नुहोस् होइन नयाँ वर्ष मनाउनुहोस् नयाँ वर्षको पनि शुभकामना त्यही भन्न चाहन्छु यहाँलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना र आज विशेष गरी यहाँको जन्मदिन हजुर जन्मदिनको झन् धेरै शुभकामना जसरी अहिले नेपाली चलचित्र क्षेत्रका दर्शकहरूलाई जुन प्रकारले यहाँले आफ्नो कलाकारिता मार्फत माध्यमबाट जुन प्रकारको मनोरञ्जन दिलाइनु भएको छ त्यो यहाँको जुन चाम छ त्यो सदा सर्वदा आगामी वर्षहरूमा धेरै वर्षसम्म कायम रहन् धेरै धेरै शुभकामना धन्यवाद हस् उहाँ हुनुहुन्थ्यो निर्देशक उपेन्द्र सुब्बा र अभिनेता दयाङ राई आफ्नो चलचित्रका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो यतिखेर काठमाडौँको सिटी सेन्टरमा चलचित्र जारीको प्रिमियर जारी छ जारीको प्रिमियर रिपोर्ट भने हामी आगामी साता प्रस्तुत गर्नेछौँ आजलाई यति नै हेर्नुहोस् भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ नयाँ वर्षका दिन हरेकले केही न केही प्रतिज्ञा गर्ने गरेको हामी पाउँछौँ यो वर्ष चाहिँ यो यो कुरा गर्दिनँ र यो यो गर्छु भनेर तपाईँहरूका आफ्ना प्रतिज्ञाहरू आफैसँग छन् त्यसमा म अलिकति प्लस मात्रै गरिदिन्छु बिहान सबैले उठौँ बिहान सबैले उठ्दा तपाईँ दिनभरि स्फूर्ति देखिनुहुन्छ र हल्का एक्सर्साइज गरौँ योग र ध्यान गरौँ योग र ध्यानले शारीरिक र मानसिक शान्ति दिन्छ पानी पिउँदा जहिले पनि चराचुङ्गीहरूले पिए जस्तै पिउँ थोरै थोरै गरेर घटघटी नपिउँ सकभर पानी मन तातो पिउँ र खाना खाँदा एक थोपा पनि पानी नखाउँ खाना खाएको एक घन्टापछि मात्रै पानी पिउने बानी बसालौँ र यी सामाजिक सञ्जालहरूमा धेरै नअल्मलिउँ धेरै पछि नलागौँ राति चाँडै सुत्ने बानी बसालौँ भरसक सात्विक आहार गरौँ सक्नुहुन्छ भने बेलुका खाना नखाउँ हल्का अल्पाहार मात्रै लिउँ र जुन काम गर्नुहुन्छ नि तपाईँ त्यो काममा दत्त चित्त भएर काम गर्ने बानी बसालौँ आज मैले गरेको काम यो नै मेरो अन्तिम काम हो भनेर सोचेर काम गर्नुभयो भने त्यो कामले तपाईँलाई राम्रो रिजल्ट दिन्छ अथवा त्यो काम सफल हुन्छ तपाईँको र यदि मात्रै गरियो भने तपाईँ हाम्रो आउने वर्ष सफल हुनेछ र 2080 सफल हुनु भनेको हाम्रो जीवन सफल हुनु हो नयाँ वर्ष 2080 यही नै मेरो यहाँलाई शुभकामना छ सबैको जय होस् It's an AP1 presentation.